नमस्ते लोकसेवा दर्पणको तेत्तिसौँ श्रृङ्खलामा स्वागत छ जस्तै आज पनि विषयगत प्रश्नोत्तरहरू लिएर म उपस्थित छु अब आजको लागृङ्खलाका प्रश्नोत्तरहरू यस प्रकार छन् नेपालको संविधान अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ लेख्नुहोस् सार्वजनिक संस्थान भनेको के हो सार्वजनिक संस्थानका उद्देश्यहरू लेख्नुहोस् नेपालमा सार्वजनिक संस्थान निजीकरणमा देखिएका समस्याहरू के के हुन् लेख्नुहोस् आर्थिक कुटनीति भनेको के हो नेपालको आर्थिक कुटनीतिलाई प्रभावकारी बनाउने उपायहरू के के हुन् उल्लेख गर्नुहोस् नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू के के हुन् लेख्नुहोस् नेपालको हिमाली क्षेत्रमा पाइने हावापानी र यसले त्यहाँको जनजीवनमा पारेको प्रभाव संक्षिप्तमा लेख्नुहोस् सुरु गरौँ पहिलो प्रश्नबाट पहिलो प्रश्न रहेको छ नेपालको संविधान अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी के कस्ता नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ लेख्नुहोस् नेपालको संविधानको धारा एकाउन्न य अनुसार राज्यले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी निम्नअनुसारका नीतिहरू अवलम्बन गर्ने व्यवस्था छ असहाय अवस्थामा रहेका एकल महिलालाई शिव क्षमता र योग्यताका आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने जोखिममा परेका सामाजिक र पारिवारिक पारिवारिक बहिष्करणमा भा, परेका तथा हिंसा पीडित महिलालाई पुनः संरक्षण सशक्तिकरण गरी स्वावलम्बी बनाउने प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपभोगको सुनिश्चितता गर्ने बालबच्चाको पालन पोषण परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने मुक्तकम्मया कमलरी हरवा चरवा, हलिया भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारी व्यवस्था गर्दै पुनस्थापना गर्ने राष्ट्रिय विकासमा युवा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने युवाको सशक्तिकरण र विकासका लागि शिक्षा स्वास्थ्य रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने आदिवासी जनजातिको पहिचान सम्बन्धी सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर लाभ अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान शिव संस्कृति सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्बर्द्धन गर्ने अल्पसंख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी सामाजिक र रा, सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने मधेसी समुदाय मुस्लिम र पिछडा वर्गलाई आर्थिक सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यस्ता समुदायभित्रका विपि विपन्न नागरिकको संरक्षण उत्थान सशक्तिकरण र विकासका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने उत्पीडित उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण उत्थान सशक्तिकरण विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिक प्राथमिकता प्रदान गर्ने स्वस्थ सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा योजनाबद्ध लगानी गर्ने र रा खेलकुदलाई राष्ट्रिय एक एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमका रूपमा विकास गर्ने सामुदायिक तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर कानुनी सङ्घ संग संस्थाको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउँदै त्यस्ता संस्थाहरूको स्थापना स्वीकृति सञ्चालन नियमन र व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र रा राष्ट्रिय आवश्यकता र रा प्राथमिकताका क्षेत्रमा मात्र त्यस्ता त्यस्ताहरूलाई संलग्न गराउने दोस्रो प्रश्न सार्वजनिक संस्थान भनेको के हो सार्वजनिक संस्थानका उद्देश्यहरू लेख्नुहोस् वस्तु तथा सेवाको उत्पादन एवं बिक्री वितरण गर्ने सार्वजनिक उद्यमलाई सार्वजनिक संस्थान भनिन्छ सार्वजनिक संस्थानमा सरकारको पूर्ण वा आंशिक लगानी हुन्छ सरकारी स्वामित्व भएकाले सरकारी नियन्त्रण एवं निर्देशन हुन्छ तर पनि व्यवस्थापनमा स्वायत्तता हुन्छ व्यावसायिक गुण हुन्छ सार्वजनिक जवादेहिता हुन्छ कानुनी रूपमा स्वतन्त्र हुन्छ सेवा प्रदान गर्ने उद्देश्य हुन्छ सरकारको पूर्ण वा आंशिक नियन्त्रणमा रहेर व्यवसाय गर्ने सङ्गठनलाई सार्वजनिक संस्थान भनिन्छ भनी संयुक्त राष्ट्रसङ्घले परिभाषा गरेको पाइन्छ नेपालमा सार्वजनिक संस्थानलाई कानुनी रूपमा प्रष्ट कहीँ कतै परिभाषा गरिएको पाइँदैन कम्पनी ऐन संस्थान ऐन विकास समिति ऐन ब्याङ्क तथा वित्तीय संस्था ऐन संस्थान स्थापना हुँदाको आफ्नै अन्न आदिद्वारा सार्वजनिक संस्थान व्यवस्थित गरिएका छन् हाल नेपालमा त्रिचालिस सार्वजनिक संस्थान रहेका छन् सार्वजनिक संस्थानका उद्देश्य अत्यावश्यक वस्तु तथा सेवाहरू सुगम तथा दुर्गम सबै क्षेत्रमा सहज रूपमा उपलब्ध गराउने निजी क्षेत्रको एकाधिकार अन्त्य गर्ने कृत्रिम अभाव कालाबजारी एवं अनावश्यक मूल्य वृद्धि हुन नदिने आर्थिक विकासमा सहयोग गर्ने रोजगारीका अवसर सिर्जना गर्ने मुलुकमा आधुनिक प्रविधि भित्राउने पूर्वाधार निर्माणमा सहयोग गर्ने नमुना उद्यमको विकास गर्ने सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने सामाजिक आवश्यकता पुरा गर्ने राजस्व परिचालनमा सहयोग गर्ने समग्रमा सार्वजनिक हित अभिवृद्धि गर्ने तेस्रो प्रश्न नेपालमा सार्वजनिक संस्थान निजीकरणमा देखिएका समस्याहरू के के हुन् लेख्नुहोस् सरकारी स्वामित्व तथा नियन्त्रणमा रहेका सार्वजनिक संस्थानलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्य निजीकरण हो यो आर्थिक क्षेत्रको सुधार हो नेपालमा सरकारी लगानीबाट सञ्चालित उद्योग व्यवसायहरूको दक्षतामा वृद्धि गरी उत्पादकत्व बढाउन तथा संस्थानबाट सरकारलाई परेको वित्तीय तथा प्रशासनिक भार कम गर्न आर्थिक उदारीकरणको उद्धारीकरणको अनुरूप निजीकरण ऐन दुई हजार पचास लागू गरिएको छ अर्थमन्त्री वा राज्यमन्त्रीको अध्यक्षतामा निजीकरण समिति गठन गरेको छ हालसम्म जम्मा तिसवटा सार्वजनिक संस्थान निजीकरण तथा विघटन भएका छन् एकातर्फ संस्थान निजीकरण कार्य प्रभावकारी हुन सकेको छैन भने अर्कोतर्फ निजीकृत संस्थानहरूले रोजगारी दिन सकेका छैनन् उत्पादन र उत्पादकत्व बढाउन सकेका छैनन् नेपालमा हाल सरकारी स्वामित्व तथा नियन्त्रणमा त्रिचालिस सार्वजनिक संस्थान छन् यी संस्थानहरूको सञ्चालन निजीकरण तथा विघटन सम्बन्धमा आम राजनैतिक मैतता हुन सकेको छैन विगतमा सरकार अस्थिर भयो विगतमा सरकार अस्थिर भयो राजनैतिक दल तथा सरकार पिच्छे यसमा फरक फरक नीति तथा कार्यक्रम अवलम्बन भयो एउटाले निजीकरण गर्ने खारेज गर्ने विघटन गर्ने अर्कोले लगानी गर्ने बन्द उद्योग सञ्चालन गर्ने नीति लिए जसले गर्दा सार्वजनिक संस्थान निजीकरण गर्ने कार्य प्रभावकारी हुन सकेन यसमा देखिएका अरू समस्या निम्न छन् निजी क्षेत्र कमजोर हुनु सक्षम निजी क्षेत्रको अभाव हुनु लगानीको अनुकूल वातावरण हुन नसक्दा विदेशी लगानी बढ्न नसक्नु अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच पर्याप्त समन्वय हुन नसक्नु निजीकरण कार्यमा आवश्यक पर्ने खर्च रकम सरकारले जुटाउन नसक्नु पर्याप्त बजेटको व्यवस्था नगर्नु जग्गा अतिक्रमण सम्पत्ति बिक्री सरकारले बेहोर्नुपर्ने दायित्व कर्मचारी सुविधा दा, लिक्विडेसन जस्ता विविध समस्या निजीकरण कार्यमा पर्दछन् देखा पर्नु निजीकरण सम्बन्धमा जनचेतनाको स्तर कमजोर हुनु निजीकरणको उपयुक्त मोडालिटी तय हुन नसक्नु पुँजी बजारको विकास हुन नसक्नु निजीकरण ऐन दुई हजार पचाससम्म सामयिक परिमार्जन हुन नसक्नु ऐन अनुरूपको नियमावली आउन नसक्नु अर्थमन्त्रीको अध्यक्षतामा गठित अर्थमन्त्रीको अध्यक्षतामा गठित निजीकरण समितिको कार्य थप प्रभावकारी हुन नसक्नु चौथो प्रश्न आर्थिक कुटनीति भनेको के हो नेपालको आर्थिक कुटनीतिलाई प्रभावकारी बनाउने उपाय के के हुन् उल्लेख गर्नुहोस् देशको आर्थिक हितलाई ध्यानमा राखी मित्र राष्ट्र एवं अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध बढाउने सहयोग लिने दिने एवं समाजदारी गर्ने कार्यलाई आर्थिक कुटनीति भनिन्छ यो देशको अर्थतन्त्रलाई अन्तर्राष्ट्रिय सहयोगका माध्यमले सबल बनाउने कार्य हो यो अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध विस्तार हो जसमा शुद्ध कुटनीतिक क्रियाकलाप बाहेकका अरू कार्य जस्तै वैदेशिक व्यापारको विस्तार विविधिकरण वैदेशिक लगानी प्रवर्धन विविध प्रविधि हस्तान्तर प्रविधि हस्तान्तरण वैदेशिक रोजगारी प्रवर्धन विदेशमा कार्यरत नेपाली श्रमिकहरूको हकित संरक्षण मानव संसाधन विकास पर्यटन प्रवर्धन क्षेत्रीय तथा प्रादेशिक सम्बन्ध विस्तार आदि जस्ता कार्य पर्दछन् यसले मुलुकको पहिचान बढाउनुको साथै आर्थिक परनिर्भर होइन अन्तर्निर्भर कायम गर्न मद्दत गर्छ नेपालको आर्थिक कुटनीतिलाई प्रभावकारी बनाउने उपायहरू नेपालको आर्थिक कुटनीतिलाई व्यवस्थित गर्न विदेशस्थित नेपाली राजदूत महावाणिज्यदूत श्रम सहचारी परिचालन गरिएका छन् नेपालको संविधानको धारा एकाउन्न डमा अन्तर्राष्ट्रिय सम्बन्ध संबंद, सम्बन्धी नीतिको व्यवस्था गरिएको छ निजी क्षेत्रका संस्था एवं उद्यमीहरू पनि आफ्नो क्षेत्रबाट अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध विस्तारमा क्रियाशील छन् यद्यपि नेपालको आर्थिक कुटनीति प्रभावकारी हुन सकेको छैन यसका लागि निम्न उपायहरू अवलम्बन गर्नुपर्छ आर्थिक कुटनीतिलाई प्राथमिकतामा राखी समन्वयात्मक रूपमा काम गर्ने स्थायी संयन्त्र निर्माण गर्ने निजी क्षेत्रसँगको सहकारलाई सहकार्यलाई प्राथमिकतामा साथ प्राथमिकताका साथ अगाडि बढाउने गैर आवासीय नेपालीको भूमिकालाई थप प्रभावकारी बनाउने परराष्ट्र नीति तथा आर्थिक कुटनीतिलाई प्रमुख माध्यमका रूपमा प्रयोग गरी नेपालको आर्थिक हितका विषयमा द्विपक्षीय क्षेत्रीय र बहुपक्षीय सम्बन्ध तथा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनलाई क्रियाशील र सुदृढ गर्ने परराष्ट्र मन्त्रालय र विदेश स्थित कुटनीतिक नियोगको भूमिकालाई अरू थप प्रभावकारी बनाउने यसका लागि दरबन्दी थप गर्ने स्रोत साधन उपलब्ध गराउने क्षमता अभिवृद्धि गर्ने विदेश स्थित कुटनीतिक नियोगलाई प्रभावकारी परिचालन गर्ने मुलुकमा लगानीको अवसर कानुनी वातावरण व्यापार अवस्था पर्यटनका सम्भावना जस्ता आर्थिक हितका विषयमा व्यापक प्रचार प्रसार गर्ने द्विपक्षीय तथा क्षेत्रीय वार्ताहरूका मञ्चमा यी र यस्ता विषयमा प्रस्तुति गर्ने नेपाल पर्यटन बोर्ड जस्ता निजी क्षेत्रको प्रतिनिधि रहेका सङ्घ संग सङ्गठनहरूले विदेशमा पर्यटन मेला व्यापार मेला जस्ता अरू कार्यक्रम आयोजना गर्ने प्रचार प्रसार गर्ने नेपालको आर्थिक विकास बारेमा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने पाँचौँ प्रश्न रहेको छ नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू के के हुन् लेख्नुहोस् नेपाल राष्ट्र ब्याङ्क ऐन दुई हजार अन्ठाउन्नको दफाचार अनुसार यसका उद्देश्यहरू निम्न छन् अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने सुरक्षित स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन निरीक्षण सुपरिवेक्षण तथा अनुगमन गर्ने नेपालको समय समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी स्वप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने प्रश्न छैठौँ प्रश्न रहेको छ नेपालको हिमाली क्षेत्रमा पाइने हावापानी र यसले त्यहाँको जनजीवनमा पारेको प्रभाव संक्षिप्तमा लेख्नुहोस् नेपालको हिमाली क्षेत्र समृद्ध सतहबाट समुद्र सतहबाट तिन हजार मिटरदेखि आठ हजार आठ सय अडचालिस मिटरको उच्च भागमा फैलिएको क्षेत्र हो नेपालमा पाइने पाँचवटा हावापानी मध्ये ने हिमाली क्षेत्रमा ठन्डासम्म सन्तोष्ण हावापानी लेकाली हावापानी र हिमाली हावापानी गरी तिनवटा हावापानी पाइन्छ वर्षा ज्यादै न्यून हुने बाह्रै महिना हिउँ पर्ने मौसम ठन्डा र सुक्खा हुने यहाँको हावापानीको मूलभूत विशेषता हो यस क्षेत्रमा गर्मीमा केही तापक्रम भए पनि हिउँदमा शून्य डिग्रीसम्म तापक्रम हुन्छ हिमाली क्षेत्रमा पर्ने महाभारतको उच्च भाग हिमालको तल्लो भाग र हिमालको माथिल्लो भागमा तापक्रम तलमाथि हुने गर्छ हिमाली क्षेत्रको हावापानीले जनजीवनमा पारेको प्रभाव सकारात्मक प्रभाव ठन्डा चिसो मौसमले रोग व्याधिको प्रकोप कम हुने हिमाली क्षेत्रमा पाइने जडीबुटी मार्फत आर्थिक उपार्जन गर्न सकिने भेडा च्याङ्रा या चौरी जस्ता हिमाली पशुपालन गर्न सकिने हिमशिखर मनोरम प्राकृतिक दृश्य हिम नदी ताल तलैया परम्परागत बौद्ध संस्कृतिका आदिका कारण पर्यटन व्यवसाय फस्टाउन सक्ने नकारात्मक प्रभाव उच्च घिरालो रुखो एवं चिसो भौगोलिक वातावरणले जीवनयापनमा कष्टप्रद हुने भौगोलिक विकटता एवं प्रतिकूल मौसमका कारण विकास निर्माणका काम गर्न कठिन हुने उपभोग्य वस्तु तथा सेवाको मूल्य वृद्धि उच्च हुने कम वर्षा हुने बढी हिउँ बढी पर्ने एवं सुक्खा पानी हुने भएकाले बसोबास र खेतीपातीका लागि उपयुक्त नहुने खाद्यान्न पर्याप्त रूपमा उत्पादन हुन नसक्ने हुँदा खाद्यान्न सङ्कट हुन सक्ने हस्त साथीहरू आजको यो अङ्क यहीँ समाप्त हुन्छ अर्को अङ्कमा तपाईँ हामी भेटौँला अहिलेलाई बिदा चाहन्छु धन्यवाद